5,79,21,221 अनुदान प्राप्त भएकोमा मनाङमा काम गर्दै आइरहेको हिमाली आयोजनाले कुल 21 वटा व्यवसायका लागि 5,37,68,327 रुपियाँ अनुदान दिइसकेको आयोजनाको मनाङस्थित जिल्ला व्यवसाय विज्ञ चेतबहादुर थापाले बताउनुभयो। एसियाली विकास ब्याङ्क एडिबीको अनुदान सहयोगमा हिमालीले उप आयोजना सञ्चालन गरेको हो। मनाङको 13 गाविस मध्ये 8 गाविसका कृषकलाई अनुदान दिएको उहाँको भनाइ छ। भौगोलिक रूपमा जति विकट छ तर प्राकृतिक हिसाबले त्यत्तिकै धनी जिल्ला हो र यो प्राकृतिक हिसाबले धनी जिल्ला रहेको यो मनाङलाई यसलाई संस्थागत गर्नको लागि यसको प्राकृतिक संरचनालाई प्रवर्धन गर्नको लागि हिमाली आयोजनाबाट विशेष गरेर कृषि पर्यटन पशुपालन त्यस्तै ट्राउट माछा लगायत अन्य साना औद्योगिक संरचनाहरूलाई पनि यसले विशेष फोकस गर्दै हिमाली आयोजनाले अहिलेसम्म लगभग 26 वटा उपआयोजनाहरू चाहिँ मनाङ जिल्लामा अहिले सञ्चालन रहेको अवस्था छ। मनाङमा बाली झर्ने 3, माछा 1, पशुपालनका 16 र कृषि पर्यटनको एउटा उपआयोजना सञ्चालित रहेको छ। यस्तै गरी पर्यटन जन्यमा 1, जडीबुटी जन्यमा 4, पशु जन्यमा 45 र कृषि जन्यमा 52% लगानी रहेको हिमाली आयोजनाले जनाएको छ। नियमित रूपमा उत्पादन दिँदै आएका उपआयोजनाबाट मनाङका कृषकहरूले 89,09,715 रुपियाँ आमदानी गरिसकेको हिमाली आयोजनाको तथ्याङ्कमा छ। हिमाली आयोजना मनाङका व्यवसाय विज्ञ थापाका अनुसार पशु जन्यमा 27,35,015 र कृषि जन्यमा 61,74,700 रुपियाँ आमदानी भइसकेको छ। यस्तै पिसाङको भात्राङ स्थित एग्रो मनाङ प्रहरीले उन्नत जातको स्याउ खेतीबाट 58,90,000 रुपियाँ आमदानी गरिसकेको छ। मनाङमा हिमाली आयोजनाले सक्रिय रूपमा काम गरेपछि मनाङका बासिन्दाहरू आफूलाई आवश्यक हरिया तरकारीहरू उत्पादन गर्न थालेका छन् भने केही कृषकहरू व्यावसायिक पशुपालनतर्फ लागि परेका छन्। मनाङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।